ध्यान दिएर सुन्नु है। गएको हप्ता हामी चङ्गाई सभाको लागि गएको थियौँ काठमाडौँमा। जब त्यहाँ चङ्गाई कार्यक्रम भयो, बहुत धेरै रोगीहरू निको भए। चङ्गाई कार्यक्रम भएपछि जब शनिबारको सङ्गति सुरु भयो, यति धेरै नयाँ मान्छेहरू आए त्यो चर्चमा, त्यो चर्चै हटेन। त्यहाँको पास्टरले मलाई फोन गरेर भिडियो देखाउँदैनुहुन्थ्यो कि चर्च पनि भरेछ, चर्च भरेर मान्छे हटेदैनन्। एकचोटिको चङ्गाई कार्यक्रममा यति धेरै आत्मा बच्यो भन्दै झन् हरेक महिना आउनु तपाईँ चङ्गाई कार्यक्रम गर्न। हरेक महिना मैले भने म प्रार्थना गर्छु हरेक महिना परमेश्वरले मलाई अनुमति दिनुहुन्छ जस्तो मलाई लाग्दैन, तर म टाइममा आउँछु। एकचोटिको चङ्गाई कार्यक्रमले चर्च भरियो, बाहिर बसेको मान्छेहरू पनि सानो भयो उहाँलाई त्यो ठाउँ। एकचोटिको चङ्गाई कार्यक्रममा कति वर्षदेखिको चर्च हो त्यो, हुँदै हुनुहुन्छ। यो परमेश्वरको कृपा हो। रोगीहरू, अन्धो मान्छेहरूले देख्दै थियो, बच्चाहरू जसले चस्मा लगाएर पनि मुस्किलले देख्थे, पावर चस्मा लाउँथ्यो त्यो पनि पावर बढेको गर्थ्यो, चस्मा फेरि गर्नु पर्थ्यो। उनीहरूले चस्मा खोलेर हेर्दै थिए, देख्दै थिए, रोगीहरू निको हुँदै थिए। बहिरोले सुन्यो, धेरै रोगीहरूलाई परमेश्वरले निको पार्नुभयो। एकजना व्यक्ति हुनुहुन्थ्यो जसको 3 चोटि अपरेसन भयो खुट्टाको। 3 चोटि अपरेसन हुँदा पनि त्यो हड्डी जोडेकै थिएन, भाँचेको हड्डी। प्रार्थनापछि उहाँले दुखाइ सन्चो भएको महसुस गर्नुभयो। अहिलेसम्म धेरै सन्चो भइसक्यो होला, हुँदै हुन्छ। अनि एकजना बहिनी त्यो काठमाडौँको, उसले लगभग 8 वर्षदेखि विदेश जान चाहन्थ्यो, किनकि विदेश गएर त्यही जोसँग बिहा हुनुपर्ने हो त्यो त्यही विदेशमै छन् र विदेश गएर बिहा गरेर बस्ने योजना थियो। 8 वर्षदेखि ट्राई गर्दै थियो, भिजै लाग्थेन त्यसको, 8 वर्षदेखि। अनि नेपालमै बिहा भयो, केटा नेपालमै आएर केटा गइसकेपछि पनि काम भएन। 8 वर्षदेखि प्रोसेस गरिरहेका छन्, 8 वर्षभन्दा धेरै। अहिले यो वर्ष लिएर 9 वर्ष। अनि उसले भन्दै थियो कि परमेश्वरको इच्छा होइन मलाई बाहिर पठाउने। मैले भने परमेश्वरको इच्छा होइन भने हुँदैन जति प्रार्थना गरे पनि, तर यदि परमेश्वरको इच्छा हो भने मैले जब आज प्रार्थना गरिदिन्छु छिटै आउँछ भिजा तपाईँको, आएन भने थाहा पाउनु परमेश्वरको इच्छा होइन। तर जब मैले छुन्छु यो तपाईँको एरियालाई, मैले छुने बित्तिकै थाहा पाउनु वार कि पार हुन्छ। खेल खेल्नलाई आएको होइन म काठमाडौँमा। जब उहाँको लागि प्रार्थना गरेँ, आज बिहान जब म यहाँ आउँदै थिएँ, उहाँले म्यासेज गर्नुभयो मलाई यति धेरै लामो, मेरो भिजा लाग्यो, प्रार्थना गरिदिनु होला म राम्रोसँग जान सकूँ। हुँदैन हुन्छ। 8 वर्षदेखि 9 वर्षदेखि ट्राई गरिदिन्थ्यो उहाँले। अनि यो हप्ता फेरि हाम्रो चङ्गाई कार्यक्रम छ शनिबार काठमाडौँमा, अनि आइतबार हाम्रो चङ्गाई कार्यक्रम छ दोलखा जिल्लातिर। हिउँ पर्छ, हिमालको नजिक छ अरे त्यो ठाउँ के सैलुङ हो कि के भन्छ। शनिबार त्यहाँ चङ्गाई कार्यक्रम भ्याएर शनिबार साँझ हामी दोलखाको लागि जान्छौँ। जब म त्यहाँबाट चङ्गाई कार्यक्रम गरेर फर्किन्छु, त्यहाँबाट चङ्गाई कार्यक्रम गरेर फर्केको केही हप्तापछि हाम्रो यो सङ्गति आइतबार हुन्छ, किनकि सरकारले 2 दिन बिदा दिन्छ, शनिबार र आइतबार। हुँदैन हुन्छ। शनिबार हाम्रो कपिलवस्तुको चर्चमा हुन्छ, आइतबार यहाँ हुन्छ सरकारी बिदा भएको दिन। स्कुल पढ्ने कलेज पढ्ने बच्चाहरू पनि सजिलो हुन्छ त्यसपछि। हुँदैन हुन्छ। वचन सुन्ने चाहिँ ध्यान दिएर। हालेलुया। यो वचन हो जसले तपाईँलाई बहुत शक्तिशाली बनाउँछ। थाहा छ तपाईँलाई? प्रभुले भन्नुभयो, मलाई मान्छेहरूले के भन्छन्? चेलाले भन्छ, कसैले भन्छ तपाईँ यूहन्ना बप्तिस्मा दिनेवाला हो जो मर्यो तर जीवित भएर फेरि फर्किएको छ। कसैले भन्छ एलिया हुने नि। कसैले भन्छ पुरानो नियमको अगमवक्ताहरूमध्ये कोही हुन् जो फेरि बौरी उठ्यो र आयो फेरि हाम्रो युगमा। अनि यसरी भन्नुहुन्छ तिमीहरू के भन्छौ? म को हो? पत्रुसले भन्छन् तपाईँ परमेश्वरको पुत्र हाम्रो मसिहा येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरबाट पठाइएको ख्रीष्ट, उहाँको एकमात्र पुत्र। अनि प्रभुले भन्नुहुन्छ यो वचन जो तिमीले पायौ नि, यो प्रकाश भित्र, यो वचन जो तिमीले पायौ यो तिमीलाई हाड र मासुले दिएको होइन, भनेको संसारिक कुराहरूले दिएको होइन त तिमीलाई यो ज्ञान, आत्मिक कुराहरू तिमी आत्मिक वचन थाहा पाएको भएर परमेश्वरले तिमीलाई यो वचन दिनुभयो तिम्रो हृदयमा। अनि भन्नुहुन्छ तिम्रो नाम सिमोन राखिने छैन, अब पत्रुस राखिनेछ। सिमोनको अर्थ के हो थाहा छ? सिमोन एउटा घाँस हो। सिमोन एउटा घाँस हो। त्यसलाई घाँस, सिमोनलाई घाँस पनि भन्छन्। सुकेको घाँस, भुस, टुक्रा टुक्रा भएको पराल, भुस, जब हुरी आउँछ उड्छ त्यो भुस। त्यसको 2टा अर्थ हुन्छ। एउटा घाँस हुन्छ जुन खरवाला घाँस, हुँदैन? खर एउटा खर जस्तै हो, एउटा हो भुस।
जब आधी बेरी आउँछ, हावा चल्छ, तिनीहरू हावासँगै झुक्छन्, उडाएर लैजान्छ। प्रभुले भन्नुभयो तिमी समस्यामा, कष्टमा, हुरी बतासमा उड्ने मान्छे होइन, अब तिमी सिमोन होइन, तिमी अब पत्रुस हौ। पत्रुसको अर्थ हुन्छ चट्टान, हुँदैन हुन्छ। जसले वचन जानेको छ त्यो चट्टान हो। जब वचनले भरिनुभयो, तपाईँ परमेश्वरको रहस्यगुप्त कुराहरूले तपाईँ भरिनुभयो, तपाईँ चट्टान हो। जब तपाईँ चट्टान हो, कोही मान्छे आएर या कोही दुष्ट आत्मा आएर तपाईँसँग ठोकिन्छ, त्यो टुक्रा टुक्रा हुन्छ। वचनमा के लेखेको छ? त्यो चट्टानमाथि तिनीहरूले ठेस खानेछन् र टुक्रा टुक्रा हुनेछन्। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जब तपाईँ चट्टान हो, हावा चलेको बेलामा यो पातहरू हल्लेछ होइन, ढुङ्गाहरू त हल्लिँदै हल्लिन, तिनीहरूलाई के मतलब? उनी त शीतलमा जान्छ, कति शीतल, बुझ्दै हुनुहुन्छ? रुखहरू भाँचिन सक्छ, पराल उड्छ, भुस उड्छ। हुरी बतास चलेको बेलामा नराम्रो परिस्थितिमा सिमोनहरू नाश हुन्छन्। पुरै जो सिमोन हो त्यो गायब हुन्छ। जता परिस्थितिले ढल्कायो उतै ढल्किन्छ त्यो, परमेश्वरको वचन नभएर। तर जोसँग परमेश्वरको वचन छ त्यो चट्टान हो। परिस्थिति आउँछ, ड्याममा ठोकिन्छ, परिस्थिति टुक्रा टुक्रा हुन्छ, त्यसलाई अलिकति असर पर्छ तर त्यो नाश हुन्न। तर त्यो परिस्थिति टुक्रा टुक्रा हुन्छ। त्यो शैतान, त्यो दुष्ट आत्मा, त्यो शैतानको योजना, त्यो बिमारी, बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो वचन हो जसले तपाईँलाई चट्टान बनाउँछ, स्थिर राख्छ, टिकाइ राख्छ। वचनको ज्ञान नहुने मान्छेहरू तर अभिषेक मात्रै पाएको छन्, शक्ति छ परमेश्वरको, तर वचनको ज्ञान छैन। मैले देखेको छु बहुत आत्तिन्छन् तिनीहरू पल पलमा। अब त्यो वचन छैन नि त, किनकि वचन अभिषेकले के दिन्छ तपाईँलाई? अभिषेक छ, शक्ति छ, सामर्थ्य छ पवित्र आत्माको, तर वचन छैन, आत्तिनुहुन्छ तपाईँ। हरेक परिस्थितिको लागि तपाईँलाई वचन चाहिन्छ, हुँदै हुनुहुन्छ? तपाईँसँग वचन छ, तपाईँ चट्टान बनिसक्नु भएको छ। परिस्थितिहरू आउँछ, तपाईँ शानले बस्नुहुन्छ, किनकि तपाईँसँग वचन छ। तर वचन छैन भने तपाईँ हल्लिनुहुन्छ, उड्नुहुन्छ, परिस्थितिले बगाएर लिएर जान्छ तपाईँलाई जता मन लाग्छ उतै। ध्यान दिएर सुन्नेछु वचन है त, एकदम ध्यान दिएर। म तपाईँलाई जब परमेश्वरले तपाईँलाई तपाईँको भविष्य देखाउनुहुन्छ, कति कुराहरू उज्यालो देखाउनुहुन्छ भने कति अँध्यारो हुन्छ। वचनमा लेखेको छ, परमेश्वरले भन्नुभयो ए मूसा माथि पर्वतमा आइज, म तँसँग त्यहाँ भेट गर्नेछु 40 दिन 40 रातको लागि। वचनमा लेखेको छ मूसा सिनै पर्वतमा चढेर जान्छन्, परमेश्वर बादलमा ओर्लिया हुनुहुन्छ र लेखेको छ कालो बादलले छोप्छ त्यो ठाउँ, कालो बादलले छोप्छ। परमेश्वरले भन्नुहुन्छ बादलभित्र आइज, कालो बादल भित्र जाँदैछ। त्यसरी कालो बादल अँध्यारो हुन्छ चारैतिर। परमेश्वरले यस्तो ठाउँमा बोलाउँदै हुनुहुन्छ जहाँ केवल परमेश्वरमाथि मात्रै भरोसा गरेर त्यो जान सक्छ, किनकि अँध्यारो छ त्यो। परमेश्वरले कतिपय कुराहरूमा तपाईँलाई यस्तो परिस्थितिमा खडा गरिदिनुहुन्छ, यस्तो अवस्थामा लिएर राखिदिनुहुन्छ जहाँ चारैतिर अँध्यारो देख्नुहुन्छ। मेरो भविष्य छैन होला उज्यालो, म निको हुन्न होला, म बिमारी नै हुन्छु होला, गरिबीको श्राप टुट्दैन होला, यो दुःख कष्ट भइरहेको छ होला। त्यस्तो अँध्यारो परिस्थितिमा एउटा मात्रै भरोसा परमेश्वर। जससँग वचन छ आँखा चिम्म गरेर जान्छ भन्छ, आँखा खोल्यो भने अँध्यारै हो। आँखा चिम्म गरेर भरोसा गरेर प्रार्थना गर्दै प्रभु मलाई सम्हाल्नु भन्दै हिँड्छ त्यो। सुन्दै हुनुहुन्छ मेरो कुरा? मूसा गयो अँध्यारोमा गयो, आखिर जब अँध्यारोबाट निस्केर आयो नि, वचन लेखेको छ त्यसको चेहरा चम्किँदै थियो, लाइट बल्बहरू बन्दा खतरा। मान्छेले देख्थे डराउँथे, भन्थे बाफरे परमेश्वरको महिमा लिएर आयो, त्यसको शरीर बल्दै थियो, उज्यालो ज्योति त्यसको शरीरमा। मूसालाई आफैले थाहा छैन। जाँदाखेरि तपाईँलाई कतिचोटि अवस्थामा परमेश्वरले जाँच्नको लागि यस्तो ठाउँमा लिएर आउनुहुन्छ र यस्तो कुरा गर्न पनि लाउनुहुन्छ, यस्तो परिस्थितिमा पनि लैजानुहुन्छ, वरिपरि अँध्यारो लाग्छ तपाईँलाई। सुन्दै हुनुहुन्छ? भविष्यको एउटा रहस्यहरूमध्ये एक हो यो। तपाईँलाई परमेश्वरले जति देखाउनुहुन्छ, जस्तै मानौ यहाँदेखि त्यहाँ देखाउनु भएको छ, त्यहाँसम्म जानु, यहाँ गएपछि बल्ल अगाडिको देख्नुहुन्छ। तर यहीँ बसेर त्यो कुनासम्म हेर्न चाहनुहुन्छ। परमेश्वर मैले तपाईँमाथि भरोसा गरेको, उपवास बस्छु, बाइबल पढ्छु, प्रार्थना गर्छु, मलाई त्यो कुनासम्म देखाइदिनु भनेर देखाउनु परमेश्वरले, उता अँध्यारै हुन्छ। किनकि परमेश्वर चाहनुहुन्छ कि हामीले उहाँमाथि भरोसा गरौँ, किनकि हाम्रो भविष्य येशू हो। वचनमा लेखेको छ उहाँ अल्फा र ओमेगा हो, आदि र अन्त्य। भनेको बितेका दिनहरू पनि उहाँ हो, आजको दिन पनि उहाँ हो, भविष्यका दिनहरू पनि उहाँ हो। हाम्रो भविष्य येशू हो। त्यही भएर प्रभुले यति मात्रै देखाउनु भएको छ भने यहाँसम्म हिँडेर त जानु, पहिला अगाडिको साफ हुन्छ, त्यहाँसम्म जानु अगाडिको साफ हुन्छ। बुझ्दै हुनुहुन्छ? मान्छेहरू धेरै चिन्ता लिने, डिप्रेसनमा जाने, चिन्ताले कुलै बिमारीले मान्छेलाई मार्न सक्दैन, तर त्यो बिमारी आयो र धेरै चिन्ता लिन लाग्यो तिनीहरू अँध्यारोमा, त्यो चिन्ताले मारिदिन्छ तिनीहरूलाई।
समस्याहरू त एउटा माध्यम मात्रै हो जो शैतानले प्रयोग गर्छ। त्यसले मेन अट्याक गर्न खोजेको तपाईँलाई चिन्ता दिन चाहन्छ कि नसुतोस् राति, यो खान पनि नखाओस्, बिमारी होस्, अझै बिमारीमा अझै थपियोस् बिमारी। सुन्दैनछु मेरो कुरा? तर जसलाई परमेश्वरको इच्छा थाहा छ त्यसले भन्छ यहाँसम्म देखेको छु, यहाँसम्म त जाऊँ, पहिला यहाँसम्म आउँछ। उदा जुन अँध्यारो भएको हुन्छ त्यो पनि उज्यालो हुन्छ। फेरि तपाईँको भविष्यमा जति अँध्यारो देखे पनि तपाईँको भविष्य यसु हो, तपाईँको गोठालो उहाँ हो, बोलाउँदिनुहुन्छ, तपाईँ हिँड्ने हो कति कुरा नबुझ्दा पनि। सुन्दैनुहुन्छ मेरो कुरा? एउटा कुरा यो कन्फर्म हो, सबैको लागि परमेश्वरले महान योजना बनाउनु भएको छ। कसैलाई पनि खेल खेल्नलाई बोलाएको छैन, लुडो खेलौँ न, आउँ लुडो खेलौँ न। परमेश्वरले गेम खेल्न बोलाउनु न। यदि उहाँले तपाईँलाई चुन्नुभयो लाखौँ मान्छेहरूबाट भने तपाईँको लागि महान योजना बनाएर चुन्नुभएको छ र तपाईँको लागि त्यो महान योजना हिँड्दाखेरि बाटोमा अँध्यारो देखिन्छ, कतिचोटि अँध्यारो हुँदा पनि भरोसा गरेर हिँड्ने हो। सुन्दै हुन्छ मेरो कुरा? ध्यान दिएर सुन्नु यो रहस्यको कुरा। वचनमा लेखेको छ परमेश्वरले हुनुहुन्छ, यसो आउनुहुन्छ र भन्नुहुन्छ पत्रुस के तिमीले माछा पाएनौ? पत्रुसले भन्छ होइन प्रभु, रातभरि मार्यो एउटा माछा नि पाएन। रातभरि मारे गरे, रातभरि जाल हालेछन् एउटा माछा पाएनन्। अब जाल धुँदैछन् तिमीले। पत्रुसलाई सेवाको लागि बोलाउनु भन्दा पहिला जाल धुँदैछ। यसोले भन्नुहुन्छ के म तिम्रो ढुङ्गामा आउँ? ढुङ्गामा आएर वचन प्रचार गर्नुहुन्छ, भिड लगाएर भन्नुहुन्छ पत्रुस अब के गरौँ, हामी गहिरोतिर जाउँ। गहिरोतिर गयो। यसोले भन्नुहुन्छ यहाँ गहिरोमा माछा हाल्न त जाल हाल्नु। पत्रुसले भन्छ ए प्रभु, मेरो बाउ माछा मार्नेवाला हो, मेरो बाजे माछा मार्नेवाला हो, माछा मार्न हामीलाई आउँछ कि तपाईँलाई आउँछ? यहाँ गहिरोमा कहाँ माछा हुन्छ? रातभरि किनारमा मारेछन्, किनारमा त आएन, गहिरोमा माछा आउँछ? यो हाम्रो दिमागले भन्दैन कि यहाँ माछा आउँछ। तपाईँ काठको काम गर्नेवाला मान्छे, तपाईँको बाउले पनि काठको काम गर्थे, हजुरबाले पनि काठको काम गर्थे होला। हाम्रो पुर्खौँदेखि माछा मार्दैछौँ हामीले। अब तपाईँले किनारमा नहुने माछा, अब एकदम गहिरोमा जाऊ र माछा मार, आफ्नो दायाँतिर एउटा जाल हान भन्नुहुन्छ। अझै त्यसले भन्छ रातभरि मार्यो प्रभु, माछै पाएन। तर लास्टमा के भन्छ पत्रुसले? पत्रुसले भन्छ प्रभु, मेरो दिमागले भन्दैन कि माछा आउँछ, अँध्यारो देख्दैछु मैले। तपाईँको वचनअनुसार हिँड्दा पनि भविष्य अँध्यारो देख्दैछु। मेरो दिमाग पुरै अँध्यारोले ढाकेछ, मेरो भविष्य राम्रो छ, माछा मिल्छ, गरिबीको श्रापबाट मुक्ति पाउँछु, बिमारीबाट मुक्ति पाउँछु भन्ने केही देखेको छैन, मेरो दिमाग अँध्यारो छ। तर तपाईँले भन्नुहुन्छ भने हानिदिन्छु एक जाल। भन्नु खोजेको अँध्यारो देखि पनि पाइला चाहिँ चाल्छु तपाईँ हुनुहुन्छ त्यहाँ पनि। जब एक जाल हान्छ, वचनमा लेखेको छ यति धेरै माछा निस्किन्छ, तान्न सक्दैन त्यसले। कराएर किनारको मान्छेहरूलाई बोलाउँछ, भन्छ एउटा दुईवटा डुङ्गा लिएर आऊ भाडामा। आफ्नो माछा पनि उसको डुङ्गामा राख्छ, किनकि आफ्नो डुङ्गा लाग्छ माछा धेरै भएर। परमेश्वरको योजना तपाईँलाई लाग्छ कि यो के हो यो? तर परमेश्वरको काम गर्ने तरिका, उहाँ राजा हो, उहाँलाई जसरी काम गर्न मनपर्छ हामीले सबमिट गर्ने, हामीले आफैलाई अधीनमा ल्याउने। उहाँले त्यस्तै गर्न चाहनुहुन्छ भने गर्नुभएको होस्, केही फरक पर्दैन। हुँदैन हुन्छ मेरो कुरा? तपाईँको भविष्यमा तपाईँले अँध्यारो देख्दैनुहुन्छ, दिमागले बुझ्नु भएन, कहाँबाट होला त्यो, कहाँबाट यो होला, कसरी त्यो होला, जे सुकै परिस्थितिमा। तर प्रभु तपाईँको अघि अघि हिँड्दै हुनुहुन्छ भने अँध्यारो हुँदा पनि तपाईँ हिँड्दै जानु। पत्रुसले भन्छ नाइ, जमानादेखि माछा मारेछन्, यस्तो हुनै सक्दैन, यो हाम्रो नियम अनुसार होइन। प्रभुले भन्छ तेरो नियम अनुसार होइन, तैँले अँध्यारो देख्दैछस् आफ्नो नियम अनुसार, तर मेरो नियम अनुसार मैले देख्दैछु 2-3 डुङ्गा माछा, 2-3 डुङ्गा माछा आउँछ एक झट्कामा, मेरो नियम अनुसार। कहिले कहिले प्रभुले तपाईँलाई भविष्य देखाउनुहुन्छ, अँध्यारो हुन्छ त्यो। तर प्रभु त्यहाँ हुनुहुन्छ भने आँखा बन्द गरेर भरोसा गरेर तपाईँले पाइलो पछ्याउने हो। भविष्य सधैँ उज्यालो देखिन्न। हुँदै हुनुहुन्छ? हुँदै हुनुहुन्छ? जहाँसम्म देख्दै हुनुहुन्छ त्यहाँसम्म जानु यस्तो गरेर, अनि त्यसपछि अगाडि उज्यालो हुँदै जान्छ। जसलाई थाहा छ कि परमेश्वरले मलाई महान बोलावटले, महान योजनाले बोलाउनु भएको, त्यसले जस्तो नराम्रो परिस्थितिहरू पनि आशा राख्छ मनमा कि मेरो भविष्य। कोही पनि यस्तो मान्छे छैन जसलाई खेल खेल्नलाई बोलाएको परमेश्वरले। सबै व्यक्तिलाई महान योजनाको लागि बोलाउनु भएको। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबैको लागि महान बोलावट, महान योजनाको लागि बोलाउनु भएको। कमी बस के हो? परमेश्वरले हिँड्न भन्दै हुनुहुन्छ, तर अँध्यारोलाई त अँध्यारो छ, म त जान्न त्यहाँ। अब शैतानले कतै वचनमा लेखेको छ, शैतानले ज्योतिको रूप धारण गर्छ र छल गर्न सक्ने, झुकाउन सक्ने जतिलाई झुकाउँछ। ज्योतिको रूप धारण गर्छ भनेको त्यसले सर्टकट देखाइदिन्छ, भन्छ परमेश्वरले भनेको यता हो, त्यता त अँध्यारो छ, हेर यता उज्यालो छ। तर जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, अँध्यारो भए पनि तपाईँ हिँड्नुहुन्छ त्यहाँ। हुँदै हुनुहुन्छ मेरो कुरा? जहाँसम्म परमेश्वरले देखाउनु भएको छ त्यहाँसम्म जानु। त्यहाँ पुगेपछि अगाडि उज्यालो हुन्छ, त्यो पनि हिँड्नु। हिँड्दा हिँड्दै
छर्लङ्ग देख्न थाल्नुहुन्छ पछि। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबैले आँखा बन्द गर्नुहुन्छ, मसँग भन्नु, परमेश्वर मलाई अनुग्रह दिनुहोस्, तपाईँले आज्ञा गर्नुभएका पुरै पाइलाहरू म चल्न सकौँ। जहाँ हिँडाल्न चाहनुहुन्छ मेरो अघि तपाईँ हिँड्दै हुनुहुन्छ र तपाईँले हिँडाल्न लागेका सबै पाइलाहरू म पछ्याउनेछु। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि, कुनै अँध्यारोदेखि, कुनै अन्धकारदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको वचनले मलाई ढाडस दिन्छ। येशूको नाउँमा भन्नु आमेन। ध्यान दिएर सुन्नु होला। पाकिस्तानबाट एउटा चर्चले हामीलाई मेसेज गर्दै थियो। हामी चाहिँ कि काठमाडौँमा जब हामी चङ्गाई कार्यक्रमको लागि गयौँ, काठमाडौँमा एकजना पास्टर बाबु आउनुभएको थियो जो 3000वटा चर्चको अध्यक्ष हो। 3000वटा विश्वासीको होइन, 3000वटा चर्चको अध्यक्ष हो। उहाँको क्रिस्चियन समाजमा 3000वटा चर्च छ। त्यो जब उहाँहरू आउनुभयो, चमत्कार देख्नुभयो, वचन सुन्नुभयो, अचम्म भन्नुभयो र पाकिस्तानको मान्छेहरू उहाँहरूसँग कनेक्टेड हुनुहुन्थ्यो। पाकिस्तानको कति व्यक्तिहरू जसले चाहन्थे कि नेपालबाट कोही जाओस् सँगै कार्यक्रम गर्न, त्यहाँ उहाँले हाम्रो बारेमा भनिदिनुभएको छ र पाकिस्तानको मान्छेहरू चाहन्छन् कि हामी आउँछ त्यहाँ। अनि म प्रार्थना गर्छु, परमेश्वरको इच्छा हुन्छ त्यसपछि म आउँछु। मैले केही पनि डिसिजन दिएन, तर मैले भन्नु खोजेको के हो, तपाईँलाई चाहिँ मैले भनेको थिएँ कि परमेश्वरले यो वर्ष हामीलाई ज्योति बनाउनुहुन्छ। ज्योति भनेको के हो? ज्योति भनेको यदि चारैतिर अँध्यारो छ, एउटा मात्रै बत्ती बोलेछ भने पनि सबै मान्छेको आँखा उतै जान्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले अँध्यारोमा ख्याल गर्नुभयो भने अँध्यारो छ चारैतिर र एउटा ठाउँमा कतै उज्यालो छ, आगो बल्दै गरेको या बत्ती बल्दै गरेको, सबैको आँखा उतै जान्छ। अन्धकारमा ज्योति हुनु भनेको धेरै टाढाको मान्छेले तपाईँलाई हेर्छ, चिन्छ, भन्छ कि त्यसले रक्सी खान्थ्यो, रक्सी छुट्यो, त्यसको लाउने थियो, हिँड्न थाल्यो, बिमारी थियो, निको भयो। तपाईँ जब ज्योति भन्नुहुन्छ, अँध्यारोमा बाँचिरहेको मान्छेले यस्तो आँखा फर्काइ हेर्छन् तपाईँलाई, तपाईँको जीवन हेर्छन्, तपाईँको जीवनमा प्रभुले गर्नुभएको कामहरू हेर्छन्। यसो भन्नुभयो म संसारको ज्योति हो। जब यसो संसारलाई छोडेर जानेवाला हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ अब जगतको ज्योति, अब संसारको नुन र ज्योति तिमीहरू हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यदि तपाईँ ज्योति हो, मान्छेले तपाईँलाई हेर्छन्, टाढाबाट कुरा गर्छन् तपाईँको बारेमा। हालेलुया। ध्यान दिएर सुन्नु होला मेरो कुरा। परमेश्वरको योजना महान छ, तर उहाँले आफ्नो योजनामा डराउँदै गर्दाखेरि यो एउटा पाइलो आउँछ सबै क्रिस्चियनहरूको लाइफमा। जब अँध्यारो हुन्छ परिस्थिति, परमेश्वरकै इच्छामा हिँड्दैछन् तिनीहरू, तर अँध्यारो हुन्छ। त्यति बेला तपाईँ त्यो अँध्यारो कट्न सक्नुभयो मनमा ढाडस लिएर, परमेश्वरको वचनमाथि भरोसा गरेर। नबुझेको परिस्थितिमा पनि प्रार्थना गरिराख्नुभयो, नबुझेको परिस्थितिमा पनि उहाँलाई प्रेम गरिराख्नुभयो। तपाईँको दिमागले बुझेको छैन पत्रुसले चाहिँ, तर आज्ञा पालन गरिराख्नुहुन्छ नबुझ्दा पनि। त्यो नबुझ्ने संसारपछि अर्को संसारमा जानुहुन्छ जब त्यो अँध्यारो टलेर जान्छ, जब त्यो परिस्थितिबाट बाहिर आउनुहुन्छ, मसा जस्तै ज्योति बन्नुहुन्छ, तपाईँ चम्किन थाल्नुहुन्छ। मान्छेले हेर्छन्, भन्छन् यसको चेहरा त चम्किन लाग्यो, कालो बादल भित्र पस्यो, कालो बादलबाट जब निस्क्यो यसको चेहरा त बल्दैछ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो हाम्रो भविष्य हो। परमेश्वरले ज्योति दिन चाहनुहुन्छ भने अँध्यारोबाट भएर लिएर जान चाहनुहुन्छ। अन्धकारमय घाटी भएर जानु परे तापनि म डराउन भनेको, तपाईँ मेरो गोठालो हुनुहुन्छ, तपाईँले मलाई मृत्युको अन्धकारमय घाटी भएर बेला बेलामा मलाई सिकाउनको लागि, मेरो हृदय तयार गर्नको लागि लिएर जानुहुन्छ, तर म डराउन त्यो परिस्थितिमा पनि। बुझ्दै हुनुहुन्छ? एउटा मेन रहस्य जो मैले मेरो जीवनकालभरि सिकेको छु, एउटा सबभन्दा काम लाग्ने कुरा वचनबाट म पढेर सुनाउँछु है त्यो तपाईँलाई। भजन सङ्ग्रहको पुस्तक खोल्नु सबैले। धन्यवाद देशु। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय सुरुमै, भजन सङ्ग्रह 1, भजन सङ्ग्रह 1 को 3 पद मेरो जीवनकालभरि सबभन्दा मेरो हृदयको नजिक हुने वचनहरूमध्ये एक हो यो। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदमा यहाँ लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। सुन्दै हुनुहुन्छ? यस्तो बोट छ, एउटा यस्तो रुख छ जो के खोलाको किनारमा रोपिएको छ। जीवनको नदीको, जीवनको खोला हाम्रो प्रभु येशू। यो भजन सङ्ग्रहमा भन्छ कि एउटा यस्तो बोट छ
एउटा मान्छेहरू यस्तो मान्छेहरूको हृदय छ, यस्तो समूह छ मान्छेहरूको पृथ्वीमा जसले आफैलाई खोलाको किनारमा रोपेका छन् र त्यहीँ रहिरहन्छन्। तिनीहरूको ऋतुसम्म पुरेर बस्छन्, जब ऋतु आउँछ फल फलाउँछन्। सुन्नुहुन्छ मेरो कुरा? परमेश्वरले जे पनि तपाईँलाई मलाई दिने हो, खोलाको छेउमा बस्यो भने मात्रै दिने हो, उहाँको नजिक टाँसिरहेको भए। हरेक अवस्थामा अँध्यारो देख्दैनुहुन्छ, तपाईँले बुझ्दै बुझ्नुहुन्न केही पनि, तर परमेश्वर तपाईँको डुङ्गामा हुनुहुन्छ। पत्रुसले भन्छ, प्रभु मैले त बुझेन, गहिरोमा आएर दायाँतिर हाल एउटा जाल, मैले बुझेन, तर त्यसलाई थाहा छ मैले नबुझे पनि प्रभु मेरो डुङ्गामै हुनुहुन्छ, म खोलाको किनारमा रोपिएको छु। परमेश्वरले भन्नुभयो मोसा आइज माथि आइज र हेर यो अँध्यारो, हेर बादल, यो अन्धकार कालो बादलले जुन छोपेको छ यसको भित्र आइज। लेखेको छ गाढा बाक्लो बादल हुन्छ, अँध्यारो बादल, त्यसलाई थाहा छ प्रभु मेरो साथमा हुनुहुन्छ, तर कन्फ्युज छ। अँध्यारो भए पनि प्रभु यहीँ हुनुहुन्छ मेरो जीवनमा, म खोलाको किनारमा रोपिएको छु अनि हिँड्छ त्यो। तपाईँ बिमारी हुँदा पनि यदि तपाईँ खोलाको किनारमा रोपिनु भएको छ, पाप भयो तपाईँबाट, पाप हुँदा पनि खोलाको किनारमा रोपिराख्नुभयो भने पाप पनि बगाइदिन्छ त्यो खोलाले, पवित्र बनाउँछ तपाईँलाई। बिमारी हुँदा पनि त्यही खोलाको किनारमा, पापी हुँदा पनि त्यही, गरिबीमा पनि त्यही, आनन्दमा पनि त्यही, शोकमा पनि त्यही खोलाको किनारमा तपाईँ रोपिने व्यक्ति हो। आफ्नो ऋतुमा फल फलाउनुहुन्छ। जब फल फल्छ कसैले इन्कार गर्न सक्दैन। बुझ्नुहुन्छ मेरो कुरा? मान्छेले त्यति बेलासम्म कमेन्ट गर्छ, इन्कार गर्छ जब फल लाग्दैन। यस्तो आउँछ न, अब कति राम्रो बोट है, के को राम्रो फल्छ फल्दैन। जब फल फल्छ सिद्धियो, कहानी नै खतम। फल फलेपछि कसै यस्तो यस्तो चमत्कार प्रभुले तपाईँको र हाम्रो जीवनमा गर्न चाहनुहुन्छ जुन इन्कार गर्न मिल्दैन। मान्छेले चाहे पनि इन्कार गर्न सक्दैनन् कि प्रभुलाई पाएपछि साँच्चै यसको लाइफमा केही भछाएर। फल फलेपछि कसले इन्कार गर्छ? मान्छे बोल्न सक्दैन, चर्च आयो बोल्न थाल्यो। बच्चा हुँदैन, कति सालदेखि बिहा भएको, चर्च आयो बच्चा भयो। कसले इन्कार गर्छ? जब तपाईँ खोलाको किनारमा रोपिनु भएको छ आफ्नो टाइमसम्म, खोलाको किनारमा रोपिँदा पनि अन्धकार परिस्थिति आउला, बिमारी आउला, गरिबी, श्राप जे आए पनि तपाईँ रोपिनु भएको छ। त्यही अँध्यारो छ, केही बुझ्नु भएको छैन, तर प्रभु तपाईँको साथमा हुनुहुन्छ खोलाको किनारमा। बुझ्दै हुनुहुन्छ? त्यो सबभन्दा तपाईँको लाइफको हाइलाइटहरूमध्ये, बेस्ट मोमेन्टहरूमध्ये एक हो जब फल फल्छ। फल फलेपछि कसले इन्कार गर्ने? बुझ्दै हुनुहुन्छ? रुखलाई इन्कार गर्न सक्छन्, बाङ्गो छ रुख गर्न सक्छन्। जब फल फल्छ त सिद्धि हो, कहानी नै खतम। बाङ्गोस् कि ढेँडोस्, फल लायो, फल मिठो पनि हुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? बाङ्गो छ, ए यो त्यो, ए ले यो त्यो। एउटा यस्तो चमत्कार हुन्छ जुन अनडिनाएबल हो, डिनाइ गर्नै मिल्दैन, इग्नोर गर्नै मिल्दैन, इन्कार गर्नै मिल्दैन। जब आँप फलेको हुन्छ मान्छे जान्छ र आँप फलेकोलाई आँप फलेकै छैन भन्नै सक्दैन। फल फलेपछि जित्नु भएको तपाईँले। फल फल्ने बित्तिकै कति धेरै लडाइँहरू तपाईँले जित्नुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? फल फल्नको लागि के गर्नुपर्छ? के भन्छ, एउटा यस्तो बोट छ, त्यो के हो? खोलाको किनारमा रोपिएको बोट जस्तै हो, जसले आफ्नो ऋतुमा फल दिन्छ। भनेको ऋतु छ, टाइममा फल दिन्छ। तपाईँको यस्तो टाइम आउँछ जब फल फल्दैन, यस्तो टाइम आउँछ जब ऋतु आएपछि फल फल्छ। आँप अहिले फल्न लाग्छ, हुँदैन हुन्छ? अहिले आँप फल्दैछ, कुनै ऋतुमा फल फल्दैन, आँपै फल्दैन। आँप फल्ने ऋतुमा अहिले आँप फल्दैछ। यस्तो टाइम आउँछ जब ऋतुमा फल फल्छ, तर ऋतुमा फल फल्नसम्म अँध्यारो परिस्थिति आउला, जे सुकै नराम्रो परिस्थिति आउँछ, तर तपाईँ किनारमा हुनुहुन्छ खोलाको। यसु प्रभुको नजिक हुनुहुन्छ। प्रार्थना गर्न छोड्नुहुन्न, बाइबल पढ्न छोड्नुहुन्न, आराधना गर्न छोड्नुहुन्न, उहाँलाई प्रेम गर्न छोड्नुहुन्न, तपाईँले फल फलाउनुहुन्छ। कसैले इन्कार गर्नै सक्दैन। लडाइँ सिद्धियो इजिली। रुख बाङ्गो छ, पातलो, कति पातलो हाँगा भाइ उमेशलाई न कति पातलो। फल फलेपछि न पातलो न मोटो न के, फल फलेपछि सिद्धियो। तपाईँको लाइफमा प्रभुले फल दिन चाहनुहुन्छ, तर तपाईँ खोलाको किनारमा रोपिराख्नुभयो भने त्यहाँबाट आफैलाई उखालेर कहिले यता, कहिले झारफुक गर्ने दिन जान्छन्। फेरि कति विश्वासीहरू आजकल कहिले कता आफैलाई उखाल्दै यता सार्नुहुन्छ, उता सार्नुहुन्छ। एउटा रुख रोप्नु, त्यो रुख रोपेर कहिले यता सार्नु। हाम्रो दर्शनले एक दिन मलाई कागती बहुत मनपर्छ। दुब्लो मान्छेले कागती खानुहुन्न, दुब्लो मान्छे गरे पनि तर पनि मनपर्छ, तपाईँले खानु कागती। अनि दर्शनले भने त म पास्टुवा
कागतीको बोट लिएर आउँछु अनि लिएर आयो आफ्नो घरबाट उखालेर कि कसरी ल्याएर ठुलै अनि हामीले लायौँ त्यहाँ। घर बनाउने योजना थिएन। घर बनाउन थालेपछि हाम्रो नलका सार्नु पऱ्यो कि नलका त्यहाँ भएन, त्यहाँनिर किचन बनाउने नलका सार्दाखेरि त्यो फेरि उखालेर अर्को ठाउँमा राख्यौँ हामीले कागतीलाई। अनि यता राख्दाखेरि फेरि कुकुर जन्मियो, फेरि एउटा कोठा एक्स्ट्रा थप्नु पऱ्यो, के गर्नु पऱ्यो, फेरि त्यो फेरि उखालेर अहिले 3 चोटि सारेर यता रुख ठुलो भइसकेछ, एउटा कहिले फुलै फल्दैन त्यहाँ। यताबाट उखालेर यता, यताबाट यता, यताबाट कहिले कुतातिर कुनामा देख्छु, अच्छा ठुलो छ फेरि रुख, हरियो पात खुब राम्रो छ पातहरू, फुल पनि फल्दैन। मलाई आशा पनि छैन फल्छ कि फल्दैन त्यहाँ, किन थाहा छ, किनकि त्यसलाई हामीले उखाले गऱ्यौँ। हाम्रो आत्मिक जीवन त्यस्तै हो, हाम्रो जीवन त्यस्तै हो। एउटा ठाउँबाट उखालेर यहाँ, यहाँबाट उखालेर यहाँ, यहाँबाट उखालेर यहाँ गर्दै गऱ्यो भने फलै फल्दैन। रुख छ, जति राम्रो रुख देखियोस् के फाइदा फलमा फलेपछि, बुझ्दै हुनुहुन्छ? तर जब रुखले फल दिन्छ तपाईँ लडाइँ जित्नुभयो। विरोधीहरूको मुख बन्द हुन्छ जब फल फल्छ। अब तपाईँ मेरो घर आउनुभयो अनि मेरो कागतीको रुख हेर्न कति राम्रो छ भने तपाईँले भन्नुहुन्छ कति वर्षभरि लगाएको भन्छ, ए धेरै नै हो क्या, यत्रो ठुलो हुँदा नि फलै छैन। रुख जति राम्रो देखोस् फलै फलै छैन, आफ्नो ऋतुमा नि फल फलाउन भने त्यो हार हो, एउटा लडाइँ हारे जस्तो। तर तपाईँ एक ठाउँमा रोपिराख्नु भएको छ, आफूलाई सार्न दिनुहुन्न, उखेल्नुहुन्न, आफैलाई फल फलाउनुहुन्छ तपाईँले आफ्नो ऋतुमा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबैले आँखा बन्द गर्नेछ, भन्नु परमेश्वर मलाई अनुग्रह दिनुहोस्, म जीवनभरि त्यो बोट जस्तो बन्न सकूँ जो खोलाको किनारमा रोपिएको बोट हो र आफ्नो ऋतुमा म फल फलाउने छु। येशूको नाममा मलाई अनुग्रह दिनुहोस्। अँध्यारो परिस्थितिमा, पापको बेलामा, पवित्रताको बेलामा, निको भएको बेलामा, बिमारी भएको बेलामा, गरिबीको समयमा, प्रशस्तताको समयमा, हरेक अवस्थाहरूमा म खोलाको किनारमा तपाईँको नजिक, तपाईँको छेउमा बसिरहन सकूँ येशूको नाममा। र म आफ्नो ऋतुमा फल फलाउने छु र धेरै फल फलाएर म मानिसहरूलाई यो देखाउने छु कि म तपाईँको साँचो चेला हो। येशूको नाममा सबैले भन्नेछौँ आमेन। यूहन्नाको पुस्तक 14 अध्याय पढ्नु भने त्यहाँ लेखेको छ, तिमीले फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ। जो स्वर्गमा हाम्रो परमेश्वर पिता बस्नु भएको छ, उहाँको महिमा हुन्छ जब हामीले फल फलाउँछौँ गरे। फल फलाउनको लागि एउटै रहस्यको कुरा हो, गल्ती हुँदै हुन्न, पाप हुँदै हुन्न, नराम्रो अवस्थाहरू आउँदै हुन्न, रोग हुँदै हुन्न, अँध्यारो हुँदै हुन्न, होइन। त्यो सबै परिस्थितिहरू आउन सक्छ मान्छेहरूको जीवनमा टाइममा। मौसम बदले जस्तो अवस्थाहरू बदलिन सक्छ। अवस्था बदले पनि तपाईँको ठाउँ बदलेन, तपाईँ त्यही खोलाको किनारमै हुनुहुन्छ, आफ्नो ऋतुमा फल फलाउनुहुन्छ अनि लडाइँ जित्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? सबैले ताली बजाएर यसलाई धन्यवाद दिनुहुन्छ। खडा हुनेछ सबै आफ्नो स्थानमा। धन्यवाद येशू। रिखे सिम्बे किराला। अर्को हप्ता बुधबार हाम्रो प्रोभोज हो, ठिक छ? अनि त्यो बुधबार सायद हाम्रो लास्ट बुधबार हुन्छ, त्यसपछि हामीले आइतबार गर्न थाल्छौँ सङ्गति। अब आउने बुधबार हाम्रो प्रोभोज हो है, त्यसपछि हामीले आइतबार गर्न थाल्छौँ यहाँ सङ्गति। हालेलुया। सबैले आँखा बन्द गर्नेछौँ। धन्यवाद येशू। आँखा बन्द गर्दै परमेश्वरको महिमाको निम्ति प्रार्थना गर्न सुरु गर्नु। परमेश्वरलाई